रोल हो, म त रोल हो, उता पनि रोल गरिदिनु, गरिसकेँ म अघि, ल रोलिङ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, अनि हार्दिक स्वागत छ। माया समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग चर्चित अभिवक्ता सञ्जय अधिकारी, त्यस्तै गरी चाहिँ अभिनेता जय किसिम पाठी हुनुहुन्छ। हामी विशेष रूपमा बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। भोलि मात्रै चाहिँ उच्च अदालतमा बलको लागि विशेष बहस पनि हुँदैछ, बेसी चढेको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयवस्तुमा कुराकानी गर्छु। स्वागत छ दुवैजनालाई, नमस्कार, धन्यवाद, नमस्ते, सम्पूर्णलाई नमस्ते। हाम्रो सन्जय सरलाई त भेट्नै गाह्रो भन्ने कति बिजी हुनुहुन्छ कि तपाईँ? अब ऊ किसिमको काम यस्तै त हो नि, अदालतका ढोका चाहेर चाँडै फुर्सद हुँदैन। अब यस्तै कसरी चलिरहेको छ नि? यस्तै चलिरहेको छ, अहिले चुनावको उसले गर्दा पनि चुनावतिर व्यस्त लाग्यो, चुनावमा चाहिँ बिजी भएर अहिले तपाईँहरू मान्छे चाहिँ रिहाई गर्नुपर्ने ठाउँमा चुनाव लाग्ने है मुख्य घरमा? अब लाग्यो भने अब आफ्नो आफ्नो एउटा पार्टीका सिद्धान्त बोकेर बोकिया हुन्छ, अनि आफ्नो पार्टीलाई जिताउनु पऱ्यो भनेर प्रचारमा यताउति लागिरहेको हुन्छ। जय सर, के सर अन्त तपाईँ हराउनु भयो? हरा छैन, म यो यस्तो कुन दुलोमा छिर्नु भएको थियो कि तपाईँ? छैन होइन, म यही चुनाव भर्खर सिद्धियो होइन, हजुर, कुन ठाउँमा कसले जित्यो कुन ठाउँमा कसले जित्यो त्यही हेरेर बसिरहेको छु, हजुर। र यही पलको कुरा निकाल्नु भयो, पल कहिले छुट्ला भन्ने कुरामा त्यो पनि चासो छ, हजुर। अब भोलि 5 गते पलको उच्च अदालतमा पेसी भन्छ नि त, पेसी हुँदैछ अरे भन्ने सुनिरहेको छु होइन। अब त्यहाँदेखि के हुन्छ भने धेरै चासोकोमै हुँदो रहेछ, हजुर। जस्तो वकिल साहब, भोलि छ्याक्कै के हुन्छ? तपाईँले चाहिँ आज कालो कोट लाउनु भएको छ नि, तर कालो कोटको तपाईँले चाहिँ कसम खाएर भन्नुपर्ने हुन्छ भोलि के हुँदैछ? अब यस्तो, अब कस्तो भने यो उच्च अदालतमा यो जुन अब 73 नम्बरको निवेदनमा लगभग 2 हप्ता अगाडि नै यो मुद्दा सकिनु परेको, जिल्ला अदालतको आदेश चाहिँ मिलेको छ कि छैन, मिलेको नमिलेको भन्ने विषयमा बहस हुने हो। अब एकचोटि आदेश जिल्ला उच्च अदालतले आदेश गर्यो, त्यो अर्को यो नवलपुरको मुद्दालाई पनि साथै राख्ने भन्ने आदेश गर्यो, त्यसपछि अर्को पेसी चढ्यो, अर्को पेसीमा चाहिँ आज फैसला टुङ्गेला उच्च अदालतबाट भनेर हामीले सोचाइ थियो, त्यसमा फेरि त्यो अर्को हाम्रो के एउटा म्यानेजर साहब के अरे त्यो कृष्ण जोशीलाई पनि त्यो जिल्ला अदालतले धैर्यलाई धर्तीमा छोडेको चाहिँ मिलेन, उसलाई पनि पूर्वजलाई थुनामै राख्नु पऱ्यो भनेर फेरि सरकारी वकिलबाट पनि उसको हकमा पनि निवेदन परेको रहेछ उच्च अदालतमा पोखरामा, उसलाई एकलाई धर्तीमा छोडेको मिलेन, उसलाई पनि थुनामै राख्नु पऱ्यो भन्दा मुद्दा दर्ता भएको रहेछ। अनि अस्तिको उपेसीमा चाहिँ फेरि त्यो मुद्दालाई पनि साथै राखेर हेर्ने भनेर आदेश भएर भयो, र योभन्दा अगाडि 29 गते चाहिँ अब यो चुनावको उसले गर्दाखेरि मुद्दाहरू त भएन, पेसी भएन। अब भोलि बिहिबार, भोलि सायद अब उच्च अदालतको अन्तिम हियरिङ हुँदैछ, भनेपछि के भोलि पल सायद छुट्छ नि? ठ्याक्कै भन्नुपर्छ, अब ठ्याक्कै भन्नुपर्दा र अब अदालतले साँच्चै नै अब न्याय दिने हो भने भोलि पल सायद छुट्नै पर्छ। अब वकिलले त फैसला लेख्ने होइन, वकिलले त आफ्नो तर्क राख्ने हो, आफ्नो जिकिर सुनाउने हो, अब लेख फैसला लेख्ने आदेश लेख्ने त न्यायाधीशले हो। तर अहिलेको परिप्रेक्ष्यमा जुन केटी जुन पीडितले आएर अदालतमा चाहिँ होस्टाइल बकपत्र गरिसकेपछि 99% भोलि पल्सा उच्च अदालतबाट धरोटीमा रिहा हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। होइन, तपाईँहरू जस्तो चाहिँ पल्सा नछुट्नुमा तपाईँहरू जस्तो वकिलको पनि जिम्मेवारी छ भन्ने कुरा होइन, हाम्रो जिम्मेवारी हामीले त एउटा कानुनी रूपमा प्रक्रिया अगाडि बढाउने हो। अब अदालतको आफ्नो प्रक्रिया हुन्छ, अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको हुन्छ, किन छुटाउनु सक्नु भएन आजसम्म पल्सा भइसक्यो? मैदानमा हुनुहुन्छ, तपाईँले गोल हान्न सक्नु भएन नि? होइन, गोल हान्न नसकेको होइन, अब हामी गोल त अब मैदानमै छौँ, अब गोल हान्ने नै उसमा हो। तर कस्तो भने यो अदालती प्रक्रियाले गर्दा अलिकति ढिलो भइरहेको छ। हजुर, भनेपछि के सरकारी वकिलहरू चाहिँ खेलोमेलो गरे होइन? छैन छैन, त्यो पनि छैन, अदालत आफ्नो प्रक्रिया हो, त्यो प्रक्रियामा छ र प्रक्रियामा गयो गएको कारणले गर्दा अलिक ढिलो भएको चाँडै नै सायद भोलि होइन। तपाईँले अदालतको ढोका ढकढक्याउनु सक्नु भएन अरे भने तपाईँहरू माथि गुनासो होइन, हामीले एउटा वकिलले आफ्नो पक्षको लागि गर्नुपर्ने सम्पूर्ण कुराहरू सबै वकिलहरूले गरिरहनु भएको छ, तर गर्दा गर्दै पनि कस्तो हुन्छ भने रिजल्ट नआएपछि मान्छेले अहिले केही गरेन कि भन्ने जस्तो भानु होइन, वकिलहरूको दम देखिएन भन्ने त्यहाँ गुनासो आएको छ। वकिलको दम भनेको अब वकिलले अदालतमा दम देखाउनु पर्ने, जसरी मेसीहरूले रोनाल्डोहरूले मैदानमा तपाईँको दम देखाउनु, त्यसरी तपाईँले दम देखाउनु सक्नुभयो? वकिलले अब मैदानमा फाइट खेल्न जाने कुरो भएन होइन, अदालतमा ढोका ढकढकाउनु वकिलले गर्ने भनेको अदालतको ढोका ढकढक्याउने भनेको ढकढकाइरहेको थियो, जिल्ला अदालतको आदेशमा पूर्वपक्षलाई राख्यो, त्यो जिल्लाले पूर्वपक्षमा राखेको मिलेन भन्दा उच्च अदालतमा जाने अदालत त्यो वकिलले ढकढक्याउनु त्यो प्रक्रियामा हो। अहिले उच्च अदालतमा गरेको छौँ, उच्च अदालतमा पनि अब सबै कुरा टुङ्गिसकेको छ, सायद भोलि उच्च अदालतबाट पनि छुच्छिन पार्नुहुन्छ हुन्छ भने हामी भोलि जियो पल्जी धरोटी अथवा 7 तारिकमा रिहा हुने प्रबल सम्भावना छ। यो सुनेर एकदमै खुसी लाग्यो मलाई होइन, एकदम वरिष्ठ वकिल साहब हुनुहुन्छ, हजुर, उहाँको मुखबाट यो सुन्न पाउँदाखेरि म साँच्ची नै खुसी छु। किनभने मैले अहिले पनि भने मैले होइन, पल्सा कहिले छुट्ला त कहिले छुट्ला भन्दा भन्दै चुनाव आयो, चुनावभन्दा अगाडि 29 गते छुट्ने भन्ने कुरो भयो, 22 गते छुट्ने भन्ने कुरो भयो, छुटिरहेको थिएन। अब भोलि अब उहाँको भनाइ हुन्छ 99%
छुट्ने सम्भावना छ भनेपछि होइन त्यो 1% नहोस् माथि उहाँ छुट्यो भने एकदम स्वागतको लागि हामी त्यहाँ पुग्नेवाला छौँ। जस्तो तपाईँको चाहिँ नि ठुला भनाउँदा चाहिँ नेताका मान्छे कार्यकर्ता पार्टीका झोलीहरू हुँदाखेरि तपाईँको रङ्गी हात भेटिएको मान्छेहरूलाई तुरुन्ताको तुरुन्तै छोडिदिने, त्यसपछि चाहिँ नि वर्षौँ अगाडिको केसलाई ल्याएर मान्छे जति चाहिँ नि भित्र चाहिँ करा ध्याप बनाएर लड्नुहुन्छ, यो त अपराध होइन पाप होइन त हुन्छ। अब यसो हुन्छ अदालतले अब अरू सन्धानको प्रक्रियामा भएर अदालतले आफ्नो प्रक्रियामा अगाडि बढिरहेको हुनाले यो प्रक्रियालाई नै हामीले गर्दाखेरि त कुरो भएन होइन। तर जे होस् पहलजी हाम्रो सुरुदेखि एउटै कुरो के छ भने पहलजी निर्दोष हुनुहुन्छ, उहाँ अदालतबाट बाइज्जत रिहा हुनुहुन्छ, सबै पारा निस्किनुहुन्छ भन्ने हामीले पहिले बोल्दै आएको कुरा हो। र अहिले पनि हामीले जुन अब केटीको जुन होस्टेल भोकपत्र छ त्यो भोकपत्रलाई आधार मानिसकेपछि त पहलजीलाई थुनामा राख्ने आधार छैन हामीले सबै गरे त प्रक्रिया पुरा नभएको होइन। विपक्षी सामु अदालतमा गएर काम नभयो त्यहाँनिर त्यो गलत हो, त्यो कुरा होइन। किनभने जे अब अदालतले पनि आफ्नो प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियामा अगाडि बढिरहेछ र चाँडै त्यो प्रक्रिया भोलि उच्च अदालतको प्रक्रिया टुङ्गिन्छ भोलि केही नयाँ कुछ हुँदैछ नयाँ कुछ हुँदैछ पहिले बाहिर आउँदै हुनुहुन्छ भनौँ न हजुर जय दाई मुखले आएको हो नि तपाईँ अलिअलि त्यस्तो देखाइ पनि थियो होइन। किनभने सरकारी वकिलहरूको अगाडि पल्साको वकिलहरू अलिकति तल परायो कि पछाडि परायो कि भन्ने कुरा थियो नि त, अनि हामी त्यो भन्दा हुन्थ्यौँ होइन अनुदेश सुन्ने तरिका त्यस्तै भइसक्यो नि त उहाँले हाम्रो पनि हाँसी तपाईँहरू काम्रो भएको छैन भने डराउनु भएको छैन। तर नेपालमा जस्तो नेपालको कानुन दैवले जानु भन्छ भन्नु होइन पछिल्लोसम्म त्यस्तो नहोला तर कदम कदापि यस्तो चाहिँ नि केसहरूमा हामीले धेरै ठाउँहरूमा देखेका छौँ के भयो र निर्दोष मान्छेहरूलाई दोषी बनाएर फसाएका वकिलहरूले चाहिँ नि डलरमा बिकेका पैसाको बिकेका कुराहरू हामीले चाहिँ देखेका छौँ। यस्तो यो विषयमा हजुर हजुर अहिले वास्तवमा भन्यो भने नि यो जुन जबरजस्ती कहाडीको केसमा जति मान्छेहरू पीडितहरू जेलमा छन् नि म त अस्ति नै मैले पनि भएकोचोटि भनेको पनि थिएँ यो जबरजस्ती कहाडी केसमा चाहिँ 90% निर्दोष मान्छे जेलमा छन्। किनभने यो जबरजस्ती कहाडीको लागि चाहिँ एउटा त्यो एउटा भन्नु थियो यो महिलाहरूले चाहिँ कसरी एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग गर्थे क्या हाम्रो वकिलहरूले साथ दिए वकिलले साथ दिएको होइन एउटा कुरो भन्छु जस्तै हाम्रो अपराध के अरे फौजदारी मुलुकी अपराध संहिताले अब जबरस्ती कर्णीको परिभाषा गरेको छ क्या कस्तो केसलाई चाहिँ जबरस्ती कर्णी भन्छ त भनेपछि मिलेको छैन संविधानमा लेखिएको कानुनमा एउटा कुरो लेखिएको छ तर व्यवहारमा तपाईँको 7-8 वर्षसम्म लिभिङ टुगेदरमा बस्ने एकाध झगडा पऱ्यो भने भोलिपल्ट जबरस्ती कर्णीको केस लाग्छ केटाभित्र गएपछि के हुन्छ पीडितको बार्गेनिङ सुरु हुन्छ होइन यहाँ त तपाईँको लिभिङ टुगेदर नबसेका चाहिँ भेट्दै नभेटेको मान्छेले पनि थुनाउन सक्छ अहिले जय दाईलाई चाहिँ त्यो नहोस् हामी कामना गरौँ तर जय दाईले यस्तो गरे भनेर करा झ्याप पाएर उहाँलाई चाहिँ सम्भावना छ जस्तो म त्यही भन्छु त अहिले जबरजस्ती कर्णी केसमा बसेका 90% केसमा जेलमा बसेका केटाहरू निर्दोष छ केसमा किनभने जबरजस्ती कर्णी भनेको के त जबरजस्ती भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो प्रतिवाद हुनु पऱ्यो नि त होइन त जबरजस्ती कर्णीको परिभाषाले के भन्छ भने जबरजस्ती कर्णी हुनको लागि दुईजना बिचमा युद्ध भएको हुनु पऱ्यो लचराहरू कपडाको कपडा च्यापा च्याप कोराएको र फाइट भएको हुनु पऱ्यो नि त त्यो केही पनि छैन हाम्रो त्यो अहिले कुनै पनि केसमा त्यो घटना घटेको छैन मात्रै केटीले जबरजस्ती कर्णी गरिदियो मलाई फलानले भनेपछि पुलिसले आएर हत्कारी लान्छ लगाएर भित्र हाल्छ सिद्धनारायण दाहाल अनि अदालत न्यायाधीश के भन्छ हिन्दू न्यायले असत्य बोल्दैनन् भनेर फैसला गरिदिन्छ एउटा केसमा अनि यसको प्रतिवाद किन भएन हामी मैले हामी त गरिरहेको छौँ मैले हेरेको एउटा केसमा होइन तपाईँले गर्नुभयो होला तर तपाईँ जस्तै वकिलले त विपक्षबाट निर्दोष भनेर चाहिँ तपाईँले किन बहस गर्नु अब त्यो म भन्थेछु त्यो न्यायाधीश के भन्छ भने हिन्दू न्यायले असत्य बोल्दैन भनेर पनि फैसला गरिदिन्छ न्यायाधीशले हिन्दू न्यायले असत्य बोल्दैनन् भनेर फैसला गरिदिन्छ आज तपाईँले जनता सामु हुनुहुन्छ जनताको अदालतमा हुनुहुन्छ तपाईँले कालो कोटको कसम खाएर भनिदिनुपर्ने हुन्छ हजुर वकिलहरू पैसामा बिक्छन् वकिल पैसामा बिक्दैन वकिलले आफ्नो पारिश्रमिक लिने हो बहस गरे बापत पक्षसँग पारिश्रमिक लिने हो अब वकिल कहाँ बिक्ने भनेको अब आफ्नो पेसा भएपछि त पैसा लिनु परेको काम गरेको होइन त्यो त ठिक छ आफ्नो ठाउँमा त्यो कानुनले नै तोक्दै होला तर चाहिँ नि तपाईँको चाहिँ ध्यान मारा मान्छेहरू फौजदारी लागेको अभियोग लागेको मान्छेहरूलाई चाहिँ यसले गरे होइन भनेर नपरी चाहिँ प्रतिवादी खडा गरेर पनि उसलाई उन्मुक्ति दिनु किन तपाईँको लागि पर्छ हाम्रो वकिलको धर्म के हो भने आफ्नो पक्षलाई जसरी पनि बचाउने
ज्यान मारेर मेरो क्लाइन्ट होइन, मेरो मान्छेले मारेको होइन, मेरो मान्छेले बचाएको छैन भन्नै पर्यो, त्यो त हाम्रो पेसा हो त। मैले त्यही मान्छेले त मेरो पक्षमा बस्छ भनेर उसले मलाई पैसा दिएको हुन्छ, फ्री दिए, मेरो पारिश्रमिक दिएको हुन्छ भने त मैले त्यसको पक्षमा बोल्नु पर्यो। अलि राम्रो झऱ्यो भने त म जनाइजन उ गर्दिन्छु भन्नुहुन्छ नि तपाईहरुले। हामीले एउटा तपाईले बार्गेनिङ गर्नुहुन्छ रे, बस गर्नुहुन्छ रे, बार्गेनिङ हामी गर्दैनौ, डिल गर्नुहुन्छ रे। हामीले बस गर्ने हो, फैसला गर्ने न्यायाधीश हो। त्यो धन्दा सेटहरु जस्तो तपाईले बस त्यसरी बार्गेनिङ गर्न थालेपछि कसरी तपाई जनताले विश्वास गर्नुहुन्छ? हामीले त आफ्नो पक्षलाई दियो दोस्रो भनेर बस गर्ने हो, फैसला सुनाउने नि गर्ने न्यायाधीशले हो। अब फैसलामा न्यायाधीशले के लेख्छ, फैसला लानु न्यायाधीशले। हामी त एउटा बस गरेर मेरो मान्छे निर्दोष छ हजुर भनेर बचाउने भएपछि तपाईँले पैसा बिकेको त भन्नुपर्छ, बिकेको होइन। मेरो कुरो चाहिँ होइन, जस्तै अहिले आफ्नो वकिल उहाँ वकिल साहब हुनुभएको, उहाँले वकिल कुराहरू भयो, उहाँले एउटा सही कुरा गर्नुभयो, यदि उहाँको क्लाइन्ट कोही हुनुहुन्छ भने आफ्नो क्लाइन्टको पक्षमा लड्नै पर्छ, त्यो न्यायाधीश भनेर किन के हो भने दुई पक्षको कुरा सुनेर कुन सही हो कुन गलत हो भनेर छुट्याउने न्यायाधीश हो। बरु यो बिग्ने कुरामा बरु न्यायाधीशै बिगाउन सक्छ। वकिलहरूले त दुई पक्षबाट लड्ने हो, एउटाले पछि भन्छ, आफूले अर्को पछि भन्छ, तर फैसला दिने को न्यायाधीश हो? तर भोलि तपाईँ पनि श्रीमान हुने सम्भावना भएको मान्छे हो नि, होइन? भोलि म पनि होला हजुर, होइन तर हामी बित्दैनौँ, हामी यो वास्तवमा बजारमा अहिले न्यायाधीश बेच्छन् वकिल बेच्छन् भने कस्तो तरिकाले मान्छेहरूले गलत व्याख्या गरिरहेको छ नि। जब मुद्दा हुन्छ नि, मुद्दामा त दुवै पक्षले जित्दैन, एउटा पक्षले त पक्कै हार्छ, जितार भइहाल्छ। अनि हार्ने पक्षले के भन्छ, ओहो त्यो न्यायाधीशले त्यो घुस खाएर मलाई हरायो, त्यो वकिल बिकेर मलाई हरायो भनिदिन्छ क्या। मुद्दा हार्ने पक्षले त्यो न्यायाधीश र वकिल बदनाम गर्ने हो क्या, कुनै त्यस्तो अब न्यायाधीशले घुस खान्छन् भन्ने मैले गलत हो। न्यायाधीशले किनभने तपाईँले खानु भएन होला, न्यायाधीशले पनि हजुरको प्रमाण कागज हेरेर फैसला गर्नु। जस्तै न्यायाधीशले कोही कोही के हुन्छ, कति कुरामा कानुनी त्रुटि भयो भने त्यो त्रुटिलाई पनि न्यायाधीशले, न्यायाधीश किन त, न त न्यायाधीशको व्यवस्था किन भयो त, नत्र पुलिसले मान्छेसँग माथि पुलिसले नै फैसला गर्छ होला नि त मुद्दा। त्यो पुलिसले पनि आफै अनुसन्धान गर्ने, आफै फैसला गर्दा गलत हुन सक्छ भनेर न्यायालयको व्यवस्था भयो। त्यसो भने आजसम्म म भन्दैछु, अनि न्यायाधीशले चाहिँ के हो भने त्यो फाइलमा भएका सम्पूर्ण कुराहरू केलाउने हो क्या, त्यसमा केही त्रुटि छ, कानुनी त्रुटि के छ, त्यो सबै केलाएर फैसला गर्ने न्यायाधीशले हो। त्यस कारणले गर्दा बाहिर मान्छे के हुन्छ, बाहिर बजारमा एउटा हल्ला हुन्छ, फाइल अर्को बनिरहेको हुन्छ क्या। अनि यहाँले फैसला गर्दा बाहिर बजार हल्ला सुन्ने त होइन, उसले त फाइल लिएर फैसला गर्ने हो नि त। त्यो कारणले गर्दा बाहिर भएको हल्ला र मुद्दा फैसला हुँदाको फरक पर्नु कारणले त्यो हो। त्यस कारणले न्यायाधीशले पनि फाइल तथ्य प्रमाण हेरेर फैसला गर्ने। जस्तो तपाईँको यहाँ चाहिँ उदाहरण हेर्ने भने तपाईँको सभामुखको कुरालाई लिएर हेरौँ, अर्को चाहिँ पानियाजीको हाम्रो सांसदजीको कुराहरू हेरौँ, उहाँहरू चाहिँ नि अब जो चाहिँ नै काम गरेका छन्, जसले अपराध गरेका छन् उनीहरूलाई आजको भोलि हामी जस्ता तपाईँ जस्ता उहाँ जस्ता भने चाहिँ जनताहरूलाई चाहिँ डलपाल खेल्दा गर्दै हेकुलाले खेल्दा घुम्ने नि भित्र लगाएर होइन। अब सभामुखी पनि बस्नुभयो, बान्याजी पनि धरतीमा छुट्नुभयो होइन। अब यो के चाहिँ यस्तै, अब मैले भइनँ यो वास्तवमा अहिले यो हाम्रो देशमा महिलाहरूलाई कानुन बढी भएको छ, यो महिलाहरूलाई वास्तवमा अधिकार भयो र कानुन बन्दा पनि कस्तो भयो भने हाम्रो त्यो कानुन बनाउने निकायमा जुन महिला अधिकारवादी ना महिलाहरू बसेका थिए नि, तिनीहरूले विदेशीको डलर खाएर चाहिँ यो के नेपालका सबै पुरुषलाई जेल हाल्ने कानुन बनाए क्या। यस्तो कानुन बनाए कि अहिले हाम्रो कानुनले के भन्छ, केटीलाई यसो राम्रो आँखाले हेर्दा पनि आशय कर्णी लाग्छ, हेर्दा मात्रै पनि नराम्रो नेतले हेरो भने केटीले उजुर हालिदियो भने अहिले आशय कर्णीमा जेल जानुपर्छ हो त, हेर्दा हेर्दा पनि कानुन लाग्छ। यो कानुन त भने सधैँ अधिकारहरू मागि राख्दैन, यस्तो कुरो गर्नुपर्छ, कसैले पनि मागि राख्नु त्यही भन्दैछु, कसैले पनि मागि राख्दैन क्या, नराम्रो नजरले हेरेले मलाई यो फलानले तरिकाले हेरो भन्दै आशय कर्णीको मुद्दा लाग्छ, कानुन त त्यस्तो छ। यो मै पल्टीको केसमा पनि त्यही हो क्या, पल्टीको केस वास्तवमा पल्टीलाई यो केसमा हाल्नु भने पनि एउटा पुरा बुढाबाकेटा गाउँतिर उखान्छ नि, यो के अरे कुखुरा हरायो भन्दा नि स्याल पल्क्यो भन्ने चिन्ता भन्छन् नि, अहिले पल्टीको केस चाहिँ स्याल पल्क्यो भन्ने चिन्ता हो क्या हामीलाई, त्यो कुखुरा हराएसँग हामीलाई सरकार होइन, त्यो स्याल पल्क्यो है, त्यो स्याल पल्केको त जस्तो कुखुरा पनि खान सक्ने भयो नि त, पैसाको चल्छ भन्छ नि त होइन, यो केटीलाई अधिकार बढी भएर केटीहरूले पुरुषहरूलाई सजिलै जेल पठाउने जेलमा हाल्ने माध्यम बन्नु क्या यो कानुन चाहिँ, हाम्रो कानुनको मिसयुज भयो भएका मान्छेहरू नि त छन्,
10% तपाईँले भनेको साँच्चै अस्तिको केसमा छन्। 90% केस भनेको फेक केस हो तर साँच्चीकै केसमा चाहिँ कारवाही नहुँदो रहेछ नि त। साँच्चीमा चाहिँ हुँदैन फेरि निर्मला पन्त होइन भनेर कुराको कुरा अहिले अहिलेसम्म कसैले समाएको छ त छैन। भनेपछि तपाईँहरूलाई के दबाब छ प्रभाव छ माथिबाट? त्यही भएर महिला हिंसा बन्द गरौँ हामीले तर भने पहिलेदेखि छ अब उहाँले भनेअनुसार अब त्यसलाई अलिकति चेन्ज गर्नु पऱ्यो। महिला हिंसा बन्द गरौँको ठाउँमा पुरुष हिंसा बन्द गरौँ हो सही कुरा हो त्यो आवश्यक भइसक्यो। अब हेर्न नपाउने भनेपछि त अब त केटी कोही देख्यो भने बाटोमा त्यही भएर मैले एउटा अब संस्था दर्ता गर्दैछु एउटा श्रीमती पीडित सङ्घ भन्ने होइन त्यसमा चाहिँ कस्तो भने हामी श्रीमतीबाट पीडित भएका पुरुषहरूको चाहिँ एउटा उसको लागि संस्था दर्ताको प्रक्रियामा छ मेरो साँच्ची होइन मेरो साथीहरू धेरै छन् होइन म त्यो संस्था दर्ता गर्दैछु मान्छे आउँदैछन् त्यो मेरो संस्था चाहिँ महिलावादी अधिकार संस्था धेरै भए पुरुषको लागि संस्था भएन नि त्यसको लागि चाहिँ मैले श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था दर्ता गर्दैछु म आफै हुँदैछु होइन म आफै पीडित नहोइन अरू पुरुषहरू पीडित भएको कारणले गर्दा उनीहरूको हो उहाँलाई त्यो मुद्दा आइरहेको हुन्छ उहाँलाई थाहा हुन्छ नि त्यस्तो त्यो अरू अरू कारण उहाँले बुझ्नु भयो त्यो कुरो मैले त्यो कुरो म पुरुषको लागि लड्ने संस्था भएन क्या यहाँ त्यही भएर मैले पुरुषको लागि लड्ने श्रीमती पीडित सङ्घ भन्ने एउटा संस्था यहाँ जसले हेर्नु भएको छ श्रीमती पीडित सङ्घमा कोही सदस्य बन्न चाहनुहुन्छ भने हाम्रो सञ्जय राज अधिकारी सरलाई सम्पर्क राख्नु होला मलाई राखेन अधिवक्ता म अधिवक्ता सञ्जय राज अधिकारी वरिष्ठ वकिल हुनुहुन्छ उहाँलाई सम्पर्क राख्नु होला होइन भने मलाई सम्पर्क राखिदिनुहोस् किनभने यहाँ महिला पुरुषको लागि लड्दिने संस्थै भएन क्या पुरुषहरू कति पीडित छन् 40 डिग्री तापक्रममा खाडीमा कमाएर आएको पैसा नेपाल आउँदा स्वास्नी पनि छैन सम्पत्ति पनि छैन श्रीमती पनि छैन सम्पत्ति पनि छैन विदेशमा आएको त्यस्तै हालत छ तर त्यो दिल रोग्ने मान्छेहरू नेपालमा धुरो धुरो रोगेको छन् उनीहरूलाई कसरी कति पीडितहरूमा कहाँ गइरहेको छ नि उनीहरूको लागि कसै बोलिदिने कोही छैन क्या। त्यही बारेमा मैले एउटा त साह्रै सप्लिसी बत्री जमाना एउटा फिल्म पनि बनाएको थिएँ सुशील छेत्रीले हुनुहुन्छ उहाँको रोल यस्तै थियो त्यो एकदम सत्य घटनामा आधारित रहेर मैले लेखाएको थिएँ सेम त्यही अनि ऊ त्यो त्यो मान्छे मेरो साथी अहिले पनि उहाँ जेलमै हुनुहुन्छ उसले आफ्नै श्रीमती पनि मारे हो र श्रीमतीको नाटो नाटो पनि एउटा चारजना एक छाकै भन्छ नि एक छाकमै 15 सिटी यस्तो चिज उसलाई उहाँले अहिले ल्याउनु भयो नि श्रीमती नहोस् हामी त चाहन्छौँ पीडित नहोस् तर भइरहेको छ लगाएर के त गर्नु अब यहाँ महिलावादीको लागि जस्तै एउटा यो हामी रेप केस चाहिँ उदाहरण भनौँ न कुनै एउटा महिला रेप केसमा पर्ने बित्तिकै त्यो महिलालाई न्याय दिनु पर्यो भने 10 महिलावादी संस्था आउँछन् क्या तर निर्दोष पुरुष जेल पर्दा कुन चाहिँ महिला संस्था त्यहाँ अगाडि गएका छन् त यो पुरुष चाहिँ निर्दोष छ यसलाई चाहिँ के अरे जेल हाल्नु हुँदैन यसलाई छोड्नुपर्छ कोही संस्था गएको छ नि त महिला पुरुषको लागि छैन उल्टो फसाउनु हामी गर्छौँ उल्टो फसाउँछ क्या यो केटो फटाएर चाहिँ हालिदिनुपर्छ यो भनाइ पनि छ अहिले पछिल्लो समय चाहिँ पुरुषहरूलाई पनि बलात्कार हुन्छ है महिलालाई मात्र हुँदैन भन्ने खालको कुराहरू पनि आएको छ जयदाई के हो यो कुरा ठ्याक्कै भएको छ ठाउँमा अनुभवी मान्छे जयदाई ठ्याक्कै भन्नु तर मैले देखेको अनुसार जस्तै अहिलेको कानुन अनुसार होइन जस्तै 18 वर्षभन्दा मुनिको केटीहरूसँग राजी खुसी मलाई पनि बलात्कार हुन हुन खोजेको थियो भनेर भन्नुभएको मैले त्यही भएर भने सम्बन्ध भए पनि बलात्कार भने 18 वर्ष त मुनिको होइन जस्तै राजी खुसी भए पनि यदि कोही मान्छेले मलाई कुनै नारीले मलाई जबरजस्ती कतै लगाएर होइन हाम्रो सम्बन्ध भयो त्यो नि बलात्कार हो नि त तर हामीले हाल्ने चाहिँ कहाँ त छैन छैन पुरुषलाई पनि भइरहेको छ नि धेरै हामीले मिडियामा पुरुषहरूलाई कस्तो नि महिलाले बलात्कार गर्यो भने पुरुष कसरी भन्न जाने क्या लाजले पनि भन्दैन महिला पुरुषहरू हामी कहाँ त अब यस्तो भयो भनेर भन्ने त छन् तर केस गर्दा नगरौँ छोडिदिउँ भन्छ क्या तर वास्तवमा अहिले नेपालमा यो मैले पुरुषहरूको लागि लड्ने चाहिँ एउटा दोस्रो संस्थाको आवश्यकता छ त्यो महसुस गरेर मैले एउटा श्रीमती पीडित सङ्घ भन्ने संस्था दर्ताको प्रक्रियामा छ एउटा मलाई एउटा ठ्याक्कै याद आयो मैले एउटा सत्य घटना मैले कता प्रहरी अनुरोध अथवा समथिङ केमा हेरेँ नि पहिला होइन एउटा भर्खरको 14-15 वर्षको एउटा केटो अनि त्यो गाउँमा एउटा उहाँले भनेको छ विदेश श्रीमान लोनी विदेशमा अनि श्रीमती हट्टाकट्टा
अनि त्यसपछि नि अनि त्यो बच्चा चाहिँ जहिले पनि त्यहाँ आउँछ आउँदो रहेछ क्या। अहिले समय छ त्यो सिरियलमा केमा हेरेँ मैले होइन, पढाए हो अथवा हेरेँ अलिक अगाडिको कुरो लगभग 10-15-16 वर्ष अगाडि हेरेको मैले होइन। अनि त्यो बच्चालाई समाएर लिएर गएछ आउँछ, अनि त्यो बच्चाले भनेको छ कि नयाँ पिडियो पनि होइन ढुङ्ग्रै ढुङ्गा गाउँतिर त्यो पुग्छ नि अब ढुङ्ग्रो चिम्टाहरूले हानेर अनि हानेर त्यसपछि होइन अनि कुटेपछि होइन अब ल गल्ती भयो अब चाहिँ म छोड्दिनँ भने तँलाई छोडेर छोडिदिन्छु मलाई अब तँले सधैँ आउने मलाई अनि मेरो जिउमा तेल लगाउने भनेर उसले हेऱ्यो क्या फुलुक हेऱ्यो भने अनि होइन तेल लाउन लाउने होइन। त्यसपछि उसले त्यो बच्चासँग उसले त्यो नाजायज सम्बन्ध राख्दै गर्यो त्यसलाई बलात्कार भन्ने के भनिन्छ मैले जमाना प्रहरी अनुरोधमा हेरेको लाग्छ मलाई होइन। अहिले यस्तो धेरै भएको छ त्यो केटो त्यो केटो भन्दा 15-16 वर्षको केटो भन्दा नाबालिगको 18 वर्षभन्दा मुनिको होइन अनि त्यो एउटा छिप्याएको बाख्रीले कलिलो पाठो फसायो भने जस्तो कुरो भयो होइन त्यसलाई सम्मान गर्नुहोस् है नानी मैले बाख्री भन्दा भन्नु मिल्दैन त्यस्तोलाई बाख्री होइन तिनीहरूलाई के भने म भैँसी भन्छु आमाहरूलाई सम्मान गर्नुपर्छ आमाहरूलाई सम्मान गरिन्छ नि मैले त्यो मान्छेलाई पो भनेको पन्ध्र सोह्र वर्षको बच्चालाई एउटा आँप चोरेको न्युमा घरमा हरेक दिन वर्षौँसम्म फेरि वर्षौँसम्म उसले त्यो तेल लगाउन लाउने न्युमा खुट्टा मिन्न लाउने न्युमा उसले त्यो बच्चालाई अनैतिक सम्बन्ध राख्यो त्यसलाई म आमा भन्छु त पुण्य गर्दम सुन्ने गर्दम पो चाहिँ म फल्लाचोटि हाम्रो 40-30 जेल परेँ भनेर छाती फुलाएर गर्व गर्ने मान्छे तपाईँ जेल जानु खोज्दै हुन्छ क्या जेल जान त होइन जेल म पनि छोपेछु छेउमा त वकिल साहब हुनुहुन्छ नि फेरि पुण्यजी कतिचोटि धेरैचोटि पढ्नु भएको होइन म अर्कै टाइपले पढायो हो पुण्यजी अर्कै टाइपले पढायो हो होइन मलाई म कुनै रहरले जेल पढाए मान्छे होइन म करले पढाए गर्व गर्नुहुन्छ नि त जेल गयो म त फलमा 27-28 के फरक पऱ्यो त एउटा केमा पऱ्यो त्यो एमसिसीको लागि होइन खै त एमसिसी पास भयो त एक एक नेताहरू ठोक्छु भन्थ्यो सबले घर घरमा ठोक्छु भन्थ्यो अहिले कसले जित्यो त सबभन्दा अहिले अहिले अहिलेको यो स्थानीय चुनावमा सबभन्दा एक नम्बर अगाडि को छ काङ्ग्रेस छ दुई नम्बरमा को छ एमाले छ तिन नम्बरमा को छ माओवादी भन्थ्यो सबभन्दा अनि एमसिसी पास गर्ने यिनीहरू नै होइन त अनि त्यसमा जेल गएर त्यो त रमाइलो मासु भात खानु खानु पाइयो एउटा मिडियाको फोकस भयो त्यो सबै यो बगम भुजीहरू हुन् क्या भनेपछि पुण्य गौतम बगम भुजे हो नि उसलाई मात्र होइन सबै पुण्य गौतम त हो नै होइन तपाईँको मिता हो नि त किन बगम भुजे यहाँ आउँदै हुनुहुन्छ अहिले मैले फेरि पुण्य तपाईँ माथि फायर होला हार होला मैले पुण्य गौतम मात्र भने होइन क्या अहिले अनुपले पुण्यको नाम सुन्ने गौतम भन्नुभएको तपाईँले सुन्ने त तिमीले भयो मैले विचार गर्नुहोस् है सुन्ने होइन सुनाउने गौतम पुण्य मात्र होइन क्या पुण्यजी लगायत थुप्रै छ नि त्यसमा कैयौँ मान्छे थियो त्यहाँ एमसिसी ल्यायो भने को छ हाम्रो छ हेमराज थापा ज्ञानेन्द्र साई शर्मिला युवा र को को छ हाम्रो सुनिल केसी जति पनि छन् नि थियो नि त अनि हाम्रो ज्वाला सङ्ग्रहलाई खै त नाम पछि मैले मैले भनेको थिएँ तर म आन्दोलन म जेल चाहिँ गएको थिइनँ मलाई त्यो अनुहार देखाएर म किनभने उनीहरूलाई नाम कमाउनु थियो दाम त नेपाली गराले के नै कमाइन्छ होइन कम्तीमा फिल्म खेलेर नाम चाहिँ कमाएको थिएँ टिकटकमा चलाएको थिइनँ मैले म त थुम्फोपछि आयो टिकटकमा अनि यो जति पनि एमसिसीको विरुद्धमा जति पनि थियो 99% मान्छेहरू होइन सिर्फ नामको लागि गएको क्या ओ यहाँ गयो भने क्यामराले खिच्छ उनीहरूलाई न भिजन छ न उनीहरूसँग के छ एमसिसीमा के लेखेको छ कति नम्बर बुदामा के लेखेको छ कसैले सोध्यो भने उनीहरूले भन्न सक्दैन त्यतिजना बाहेक त्यति मात्रै एमसिसीको फुल फर्म के हो भने पनि थाहा छैन थाहा थिएन एमसिसीको फुल फर्म थाहा थिएन उनीहरूलाई आन्दोलन आउने समावेशी त्यो के अरे त्यो के भन्छ त्यो चौकी के अरे पुलिसको त्यो भेनमा एमसिसी मुर्दाबाद भनेर त्यो झ्यालको अनुभव क्यामरातिर हेरेर के टाउको निकालेर उनीहरूलाई के भने एउटा सिम नाम गाउनु लागि नाम कमायो अब के गर्यो अनि त्यहाँ तपाईँले जस्तै फिल्म बनाउने मान्छेहरू थियो होला एमसिसीको नाममा नाम कमायो कहिले कोभिडको बेलामा नाम कमायो कहिले के अरे त्यो के भन्छ त्यसमा आउँदैछ कहिले भुइँचालोको नाममा नाम कमायो त्यसपछि के अरे दाम कमायो चन्दा उठाएर हामीले फलानुलाई सहयोग गर्दैछौँ के अरे
कोभिडबाट यसो गरे मान्छे हामी बाथ हुँदैछौँ, हामी ग्यास ल्याउँदैछौँ, अक्सिजन ल्याउँदैछौँ, भुइँचालो पीडितहरूलाई घर बनाउँदैछौँ भनेर के गर्यो करोड पिसबाट खायो किन उहाँले पैसा उठाउनुहुन्छ र उहाँ त आफ्नो परिश्रम गरेर खाने मान्छे होइन कुनै त आइसक्नु भयो कि गाली गर्नु भएन तपाईँले त्यस्ता मान्छेहरू धेरै छन् जसले होइन त्यो पुण्यदाले किन गाली गर्नुभयो तपाईँले आदरणीय मान्छेलाई मैले एउटा पुण्यको जम्मा गाली गरेर मैले नामै लेखेँ होइन आइसक्नु भयो अगाडि ऊ हुनुहुन्छ पछाडि एउटा कुरा काम गर्दै नकाम्नु वकिलहरू जान्छ तपाईँ तर ल भागु र भन्दा म किन एउटा कुरो होइन अघि वकिलहरू त कामै भन्नुभयो नि तपाईँले होइन आफू भन्ने मैले जस्तो अब चाहिँ लगभग अन्तिमतिर छ जस्तो चुनावी परिणामहरू आउने क्रम जारी छ अहिले चाहिँ काठमाडौँ महानगरमा मात्र नभएर देशैभरि दुई शाहहरूको यति बेला चर्चा छ उतापट्टि पल्सा यतापट्टि बालेक्सा होइन त जस्तो पल्सालाई चाहिँ नि आफ्नै परिवारले आफ्नै चाहिँ छरछिमेकहरूले सपोर्ट नगरेको भन्ने कुरा मैले पनि सुने त्यही हो होइन उसलाई सपोर्ट गर्नेमा हामी त म त पहिलेदेखि नै छु होइन एक वर्ष हुन लागिसक्यो ऊ आफै अहिले कारागारमै परेर लगभग दुई तिन महिना हुन लागिसक्यो त्योभन्दा अगाडि यो केस आएदेखि म उसको सपोर्टमा छु तर मैले पनि सुन्नमा आएको हो होइन उसकै आफन्तहरू भन्ने उसको साथीभाइ भन्नेहरू उसको छरछिमेक उनीहरू अलि खुलेर आएको पनि छैन खुलेर आउनुपर्छ भने जरुरी पनि छैन तर एउटा परेको ठाउँमा सहयोग गर्नु पऱ्यो क्या जस्तै मैले कति ठाउँमा सुने पनि छु मैले धेरैचोटि भने पनि छु मैले इन्टरभ्यूमा पलको बारेमा लड्ने वकिलहरू अथवा तनहुँ जाँदा अथवा पोखरा जाँदा होइन कुकुर आयो कि बिरालो आयो त्यो पनि मतलब हुँदैन मैले सुने है हो कि थाहा छैन म यही बारेमा बुझ्नुको लागि भोलि गाडी अथवा पर्सि होइन उहाँ हामीसँगै जाँदैछौँ भोलि छुटेन भने भोलि इनकेस भोलि छुट्ने लगभग लगभग 99% छ इनकेस छुटेन भने न कहीँ कहाँ के छ यसमा लुपहोल के छ त यसमा र तपाईँलाई शुभकामना छ चाँडोभन्दा चाँडो उहाँलाई छुट्याउनु होला तपाईँलाई भगवान् मान्ने छ जनताहरू अब यतापट्टि आऊ भोट केमा हाल्नुभयो मान्छेमा मैले त रुखमै हालेँ रुखमा हाल्नुभयो रुखमै हालेँ अहिले किन रुखमा हाल्नुभयो तपाईँले अब यो म त पहिलेदेखि नै कालो काङ्ग्रेस होइन कालो कोट कालो काङ्ग्रेस कति मिले होइन ज्यादा ताली बजाइदिन्छ ओके कालो कोट कालो काङ्ग्रेस त्यही भएर रुख रातो सूर्य पनि थियो नि त यहाँ रातो सूर्य पहिलेदेखि मन नपर्ने म त राम्रो छु नि त नम्बर वान आयो अहिले त्यही भएर यो सूर्य पहिलेदेखि मन नपर्ने अब यो गर्मीको बेला हामी सूर्यबाट बस्ने रुखकै छारीमा बस्नुपर्ने भनेपछि त्यही भएर किन चलखेल दायाँ माया गर्छन् भने राजनीतिक आड ल्याएर सरकारमा हुनुहुन्छ उहाँको पार्टी त्यही भएर गरेको छ त्यो त्यो होइन तपाईँ अहिले पावरफुल शक्तिशाली वकिल होइन तपाईँ सरकारवाला हामीले मैले पढेर लाइसेन्स लिएको हुन्छ वकिल पनि त लाइसेन्स पनि जुन सरकार आए पनि जसको भोटिङ अधिकार हुन्छ नि भोट हाल्ने अधिकार भए मान्छे एकदम सर्वमान्य हुन्छ जयलाई चाहिँ कसलाई हाल्नुभयो मैले सबैलाई भनेको छु मैले एकदम साथी राखेर भन्नुहोस् है ए मेरो एउटा कुरो मैले पहिलेदेखि भनेको थिएँ म मेयरमा मैले पार्लियामेन्टलाई चाहिँ पहिले सपोर्ट गरेको हो जस्तै चन्दागिरीमा मैले काङ्ग्रेस हाम्रो पञ्चायत मिरी सम्भु केसी उहाँले जित्नु पनि भयो बेलुकैले झन्डै पाएको थिएन अघि अनि अर्को कुरो होइन होइन म जन्मेको सिनेमा अनि एउटा कुरो जस्तै मैले होइन एकदम मिलाएर गरेँ हालेन किन हाल्नु भएन इच्छा कुरो नि त्यो कुरा हो होइन अर्को थाहा छ मेरो नाम किसानलाई पनि किस्ने बनाएर त्यो नि फेमस भयो एउटा कुरो होइन मैले पालनलाई भोट हालेर काङ्ग्रेसलाई भोट हालेर त्यो होइन मैले चितवनमा मेरो इन्टरभ्यू हेर्न आउँछ रेणु दललाई सपोर्ट गरेँ गरे उहाँले पनि जित्दै हुनुहुन्छ धनगढीमा मैले कोपियो उहाँलाई कहाँको पाउनु उल्टो गएको छ बालेन्सालाई सपोर्ट गर्दा मेरो कति पैसा गएको छ तिमीलाई थाहा छ होला हामी त्यो मासु भात खानेमा पर्दैन नि त दुनियाँले मासु भात खाए भएर अहिले जब यो चुनाव सिक्ने नि तपाईँ म जे पनि खान्छु म भेज के पनि जस्तै अहिले सबले खाएको मासु भातको कारणले गर्दाखेरि अहिले 10 रुपियाँ फेरि डिजल पेट्रोलमा भाउ बढ्यो चामल दाल तेल मतेल सबै तिनीहरूले खाएको ती कुसुलीहरूको मासु भातले गर्दाखेरि होइन हामी जस्ता सोझा जनताहरूको लागि पनि भाउ बढ्यो भालेन्साले जित्नुपर्छ भालेन्साले इन्केस जित्यो भने होइन अब आउने संसदीय चुनावमा अल नेपालबाट होइन
यस्ता ब्यालेन्स छ हजारौँ निस्किन्छ सबले सपोर्ट त काङ्ग्रेस भयो नि तपाईँले सपोर्ट त ब्यालेन्स हालेर गर्नु भएको छ भन्ने सुन्नु भोट चाहिँ भोट चाहिँ हाले नि तर सपोर्ट चाहिँ गरे ब्यालेन्स हाले त्यो त देखाउने जात र चपाउने जात अर्काले भएन उनीहरू बोल्नु भएको छ यहाँ सपोर्ट भोट चाहिँ हालिएन तर ब्यालेन्स हालेर सपोर्ट चाहिँ छ हुन्छ त मलाई चाहिँ श्रीमान चाँडै बनेको देख्न पाउँ शुभकामना छ थ्याङ्क यू सो मच दुबैजना नमस्कार।